अब धरहरा चढ्न 200 रुपियाँ तिर्नुपर्ने, पार्किङदेखि अन्य व्यावसायिक भिडियोका लागि तोक्यो यति धेरै शुल्क। अब सुन्धारा स्थित धरहरा चढ्नका लागि प्रति व्यक्ति 200 रुपियाँ शुल्क लाग्ने भएको छ। 2072 भूकम्पमा भत्किएको धरहराको पूर्ण निर्माणपछि संविधान दिवसका अवसरमा अस्थायी रूपमा 2 महिनाका लागि निशुल्क चढ्न पाउने गरी धरहरा खोलिएको थियो। धरहरा चढ्नका लागि कुनै शुल्क नलाग्ने सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको थियो। तर हाल भने कर्मचारीलाई तलब दिन नसक्ने अवस्था आएको भन्दै विभागले मङ्सिर 9 गते अर्थात् आइतबारबाट शुल्क लिने निर्णय गरेको हो। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई भने सो रकम 50% सहुलियत हुने सहरी विकास मन्त्रालयले जनाएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुला गरिएको थियो। अब धरहरा व्यवस्थित रूपमा सशुल्क सञ्चालन गर्न लागि हो। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिँदै शुल्क पनि मन्त्री परिषदले नै स्वीकृत गरेको छ। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ भने सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा विद्यार्थी र 70 वर्ष काटेका ज्येष्ठ नागरिकलाई आधा छुट दिने निर्णय भएको छ भने 10 वर्ष मुनिका बालबालिकाका लागि शुल्क नलाग्ने भएको छ। त्यसै गरी धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घन्टा 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घन्टा 5000 र फोटोग्राफीका लागि प्रति घन्टा 1000 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घन्टा 20 रुपियाँ र 2 पाङ्ग्रेका लागि 10 रुपियाँ तोकेको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निशुल्क रूपमा धरहरामा पार्किङ गर्ने गरी पार्किङ खुला गराएका थिए। तर अब भोलिदेखि भरे धरहरामा पार्किङ गर्दा शुल्क तिर्नुपर्ने भएको हो। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।